नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातेका महत्त्वपूर्ण विषयवस्तुहरू, जुन विषयवस्तुहरू जनताका चासोका विषयवस्तु हुन्छन्, राजनीतिक विषयवस्तुहरू, सामाजिक आर्थिक विभिन्न मुद्दाहरूलाई हामी कार्यक्रममा उठान गर्ने गर्छौँ र त्यसैसँग सम्बन्धित व्यक्तिसँग हामी बहस गर्ने गर्छौँ। र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण व्यक्तिसँग कार्यक्रममा संवाद गर्नेछौँ। आज हामी विशेष गरी न्यायालयका विभिन्न चाहिँ विषयलाई आज हामी समेट्नेछौँ। अहिले पछिल्लो समयमा न्यायालयमाथि विभिन्न जनप्रतिनिधिहरूबाट, सांसदबाट आक्रमण भयो कि भन्ने खालको कुराहरू आइरहेको छ। काठमाडौँ मेयर बालेन्द्र शाहले केही समय अगाडि भारतीय चलचित्रको प्रदर्शनको विषयलाई लिएर जुन अदालतले निर्णय गर्यो चलचित्र नरोक्नु भनेर, त्यो आदेशमाथि अदालतमा जुन किसिमको भाष्य प्रयोग गर्नुभएको छ, त्यो अदालतको मान मर्दनमाथि अपहेलना भयो कि भन्ने विषय उठ्यो। त्यसको अहिले रिट पनि दर्ता भएको छ, त्यो मुद्दा पनि अगाडि बढेको छ भने, त्यसरी न्यायालयभित्र अहिले प्रधान न्यायाधीशको रूपमा जसो काम गरिरहनु भएको छ, उहाँको कार्यकाल पनि सकिँदैछ साउनमा हरिकृष्ण कार्कीको, यो के हुन्छ अब, यसको प्रक्रिया कसरी अगाडि बढ्छ, र न्यायालय जुन हिसाबले स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, आम जनताको पहुँचमा जानुपर्छ भन्ने विषय उठेको छ, त्यो पनि हुन सकिरहेको छैन। त्यसै गरी चितवनमा सम्पन्न डिआलएको महाधिवेशनको विषयमा पनि हामी आज संवाद गर्नेछौँ। सँगै पछिल्ला राजनीतिक घटनाक्रम, जुन अहिले ललिता निवास प्रकरण बाहिर आएको छ, भुटानी शरणार्थीको प्रकरण बाहिर आएको छ, त्यसै गरी न्यायालयसँग जोडेका अन्य मुद्दाहरूमा पनि हामी बहस गर्नेछौँ। न्यायालयभित्र जुन हातपात भयो वकिलमाथि, त्यो विषय खास के हो, त्यसमा भएको घटना के हो, यी लगायतका विषयमा आज हामी कार्यक्रममा संवाद गर्दैछौँ। आज हामीसँग अधिवक्ता कीर्तिनाथ शर्मा रहनु भएको छ, हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब यो न्यायालयका कुराहरूमा जाँदाखेरिमा पछिल्लो घटनाक्रममा तपाईँले आफूले रिट हाल्नु भएको छ, यो न्यायालयलाई मान्छेले अपहेलना गर्नु हुँदैन, न्यायालयमाथि कसैले पनि टिक्न पाइँदैन, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे देशको कुनै पनि ओहदाको व्यक्ति होस्, सबैभन्दा सर्वोच्च निकाय भनेको सर्वोच्च अदालत हो, न्यायालय हो, होइन? तर पछिल्लो समयमा न्यायालयमाथि पनि आक्रमण भएको छ, जनप्रतिनिधिहरूले आक्रमण गर्नुभएको छ, सांसदहरूले कहिलेकाहीँ आक्रमण गर्नुहुन्छ, न्यायालयलाई अलिकति अवहेलना गरेको जस्तो देखिन्छ। केही समय अगाडि घटना घट्यो नि, बालेन्द्र शाहले, काठमाडौँ मेयर बालेन्द्र शाहले जुन किसिमले भाष्य प्रयोग गर्नुभयो अदालतमाथि, यसमा रिट तपाईँले हाल्नु भएको छ, यो खास घटनाक्रम के हो, यसले अदालतको कुन हदसम्मको मान मर्दन गरेको मानिन्छ, के कारवाही हुन्छ, यहीँबाट सुरु गरेँ मैले, यो कहाँ पुगेको छ यो चाहिँ रिट? बालेनजीले न्यायालयमाथि नै एउटा प्रहार हुने गरी जुन शब्द प्रयोग गर्नुभएको छ, र सामाजिक सञ्जालमा आफ्नो फेसबुक स्ट्याटसमा उहाँले लेख्नु पनि भयो, अदालत त भारत सरकारको गुलाम हो भनेर अभिव्यक्ति आइसकेपछि, र उहाँले सँगसँगै नेपाल पनि भारतको गुलाम हो भनेर उहाँले भनिसकेपछि, त्यो कुरा हामीलाई सही भएन। न्यायप्रेमी, कानुनप्रेमी हामीलाई सही नभइसकेपछि हामीले आफ्नो कर्तव्य सम्झेर अदालतमा रिट हालेका हौँ, र यसमा वर्षा कुमारी झाले रिट दिनुभएको हो, र मैले त्यसमा स्पेसल्ली मैले पनि बहस गरेको थिएँ। र यसमा कुरो भएको के थियो भन्दाखेरि, अदालतलाई मान मर्दन हुने गरी उहाँले जुन अभिव्यक्त गर्नुभयो त्यो प्राइमा फेसी नै गलत थियो भन्ने हाम्रो ठम्म्याइ हो, र उहाँले बालिनजीले गरेको व्यवहार अवहेलना योग्य व्यवहार पनि देखिन्छ, प्रष्ट देखिन्छ। उहाँले प्रष्ट शब्दमा उहाँले भन्नु पनि भयो, लेख्नु पनि भयो कि अदालत त भारतको गुलाम हो भन्नुले हाम्रो एउटा स्वाभिमान नेपालमाथिको एउटा प्रश्न चिन्ह, दह्रिलो प्रश्न उठेको छ। अहिले नेपाली जनमानस तरङ्गित छ, एउटा सबैतिर एउटा भयभीत वातावरण पनि छ। बालेनजी अन्य कुराको हकमा उहाँले धेरै राम्रा कामहरू, उदाहरणीय काम गरे पनि यो काम व्यवहारले उहाँलाई अलिकति उहाँको लागि करियरमा पनि यसले धक्का नै पुग्छ, र सँगसँगै उहाँले गरेको यो कदमले गैर कानुनी कदम छ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ, र त्यो भएको हुनाले यसमा रिट परेको हो। र बालेनजीलाई अवहेलनामा किन कारवाही नगर्ने हो, यसमा आफै स्वयं आफै बाटाको म्याद बाहेक 7 दिनभित्रमा अलातमा उपस्थित हुनु होला भनेर अलातबाट एउटा आदेश जारी गरिएको अवस्था छ, र आगामी 31 गतेका दिन यो मुद्दा सुनाइको लागि पेस भएको छ। र मैले यसमा के पनि भन्न चाहन्छु भने, एउटा जनप्रतिनिधि, एउटा मूलक संस्थाको एउटा प्रमुखले बालेनजीले यो शब्द प्रयोग गर्नुहोला भनेर महानगरवासीले उहाँलाई भोट दिएका होइनन्, र बालेनजीले शपथ खाँदाको बेलामा पनि मैले यो देशको कानुनको पालना गर्नेछु, संविधानको पालना गर्नेछु, कानुनको शासन, कानुनका भित्र, कानुनको परिधिभित्र रहेर मैले
कामहरू गर्नेछु भनेर उहाँले शपथ पनि खानुभएको थियो. भनेपछि कानुनलाई इग्नोर गर्न मिल्दैन, कानुनलाई लात हान्न मिल्दैन. यो देशको संविधान उहाँले कुनै हालतमा मान्न पनि पर्छ, कानुनलाई मान्न पनि पर्छ. सार्वभौम नेपालको, सार्वभौम नेपालभित्र रहेर एउटा नेपालको रहेर र कानुनका मूल्य आदर्शभित्र रहेर उहाँ प्रसिद्ध हुनुपर्ने नभएको हुनाले उहाँलाई रिट परेको अवस्था हो. र यसमा यहाँले जुन भन्नुभयो कतिसम्म सजाय हुन्छ भन्ने सन्दर्भ, हाम्रो न्याय प्रशासन के छ, कानुनमा न्यायालयमा के छ, यस सम्बन्धी जुन प्रयोग भएको छ अहिले नभएको छ, यसमा के छ व्यवस्था? हजुर, म राख्छु. यो पहिला कुरा त हाम्रो नेपालको संविधानको धारा 128 बालिन्जीको व्यवहार अपनलाय योग्य छ भन्ने कुरा प्रष्ट देखिन्छ. संविधानको धारा 128 उपदफा उपधारा 4, संविधानको धारा 128 उपधारा 4 प्रष्टै बोल्यो, मुद्दा मामिलाको रूपमा सर्वोच्चले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनको सिद्धान्त सबैले पालन गर्नुपर्नेछ भन्दै सर्वोच्चले आफ्नो र मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई कारवाही गर्न सकिनेछ भनेर यसले बोलिदियो. र अब न्याय प्रशासन ऐन 2073 दफा 17 व्यवस्थालाई पनि मैले दर्शक सामु निवेदन गर्न चाहन्छु. सर्वोच्चले आफ्नो र उच्च अदालत र जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतले अवहेलनामा कारवाही चलाउन सक्नेछ भन्दै उपदफा 4 उपदफा 1 बमोजिम कारवाही चलाउँदा अदालतको अवहेलना गरेको ठहरमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ भन्यो. अब बालेन्जीलाई यो कानुनमा भएको व्यवस्था अनुसार 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै वा अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ भनेर कानुनले प्रष्ट बोलेको अवस्था छ. तर र यदि सँगसँगै यदि उपदफा 5 न्याय प्रशासन ऐन 2017 न्याय प्रशासन ऐन 2073 दफा 17 उपदफा 5 के भन्यो भने अदालतको अवहेलनामा कारवाही चलाइएको व्यक्तिले मुद्दाको फैसला नहुँदै जुनसुकै अवस्थामा अदालत समक्ष क्षमा माग्न सक्नेछ भन्ने व्यवस्था पनि छ. सँगसँगै यसरी मुद्दा नचलाएको अवस्थामा होइन, मुद्दा चलाइसकेपछि त्यसरी क्षमा मागेको कुरामा अदालत सन्तुष्ट भएमा, अदालत सन्तुष्ट भएमा त्यस्तो मुद्दाको कारवाही तामिलीमा राख्न सक्नेछ भन्यो. अब यो भन्न खोजेको के भने महेशजी, अब एकछिनलाई मानौ बालेन्जीको लिखित जवाब आउँदैछ, केही दिनमा अदालतमा पक्कै पनि आउँछ र उहाँले अब मैले गल्ती गरेँ, मैले माफी चाहन्छु, क्षमा होस् भन्नुहुन्छ भने र अदालतले सन्तुष्ट भएमा उहाँलाई यो सजायलाई यो मुद्दालाई तामिलीमा राख्न सक्ने व्यवस्था पनि छ. यो त भविष्यले बताउने निर्धारण गर्ने कुरा भयो, यो न्यायकर्ताको विवेकको कुरा पनि रह्यो, तर कानुनमा भएको व्यवस्था यो छ म भन्न चाहेको. तसर्थ कसैले पनि चाहे बालेन्जी चाहे अन्य व्यक्ति किन नहोस् जो कोही कानुनको दायरामा रहेर प्रस्तुत हुनुपर्दछ. अब यस्तो अवेल्ला मुद्दामा अब यसको थोरै दृष्टान्त मैले जोड्न चाहन्छु. विगतमा गिरिजा प्रसाद कोइरालाले उहाँको विरुद्धमा न्यायालयले फैसला गरिसकेपछि अदालतलाई नारायण हिटली दरबारमा सारिदिए हुन्छ भन्नु उहाँले अभियुक्त गर्नुभयो र त्यसपछि उहाँलाई अवेलनामा मुद्दा चल्यो, सर्वोच्चमा अवेलना मुद्दा चल्यो. उहाँ स्वयं उहाँलाई वारिस लागेन, जसरी अहिले बालेन्जीलाई वारिस लागे लाग्दैन, उहाँलाई आफै हाजिर हुन आउनु भनियो. गिरिजा प्रसाद कोइरालाजी अदालत जानुभयो र पछि उहाँको उहाँले गरेका व्यवहार अदालतले उहाँलाई जरिमाना कैद गर्न चाहेन र उहाँलाई कैद जरिमाना केही पनि भएन भने यो अवस्था पनि देखिन्छ. जवाब दिन मैले भन् उदाहरण भएको थिएँ र उहाँलाई अलातप्रति झुकाइयो नि भने गिरिजा प्रसाद कोइरालाजी पनि अलातमा झुक्नु भएको थियो, झुक्नु पर्दछ भन्ने कुरा अहिले दियो. उहाँलाई जरिमाना कैद हुनु पनि ठुलो कुरो होइन, उहाँको गरेको व्यवहार अदालतले चित्त बुझ्यो, पछि उहाँलाई जरिमाना कैद केही पनि गरिएन. अब सँगसँगै विमर्शका हाम्रा सम्पादक हरिहर बिरेलाई पनि जरिमाना गरेको छ न्यायालयले. न्यायालयको विरुद्धमा उहाँले के गर्नुभयो भने मैसी एउटा पत्रिकामा विमर्श पत्रिका भन्ने चल्थ्यो, आउँथ्यो पहिला नेपाली बजारमा, त्यो कार्टुनमा नरिवलको रुख बनाइएको थियो, त्यहाँ ठुलो नरिवलको रुख बनाइयो, नरिवलको रुखमा बाँदर बसेको आकृति थियो त्यहाँ, त्यो बाँदरको आकृति तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको थियो को मुकुन्डो विश्वनाथ प्रसाद उपाध्यायको थियो. अरू बाँदरको चाहिँ आवरण आउने गरी त्यो आइसकेपछि अलातमा अवेलना मुद्दा चल्यो र उहाँलाई जरिमाना गरिएको दृष्टान्त पनि छ र अन्य व्यक्तिहरूलाई पनि यसरी जरिमाना गरिएको छ. अलातको अवेलनामा कारवाही चलाउनुको लागि अलातले जरिमाना गर्न सक्छ, भलै त्यो जरिमानाको अङ्क सानो नै किन नहोस्, जरिमाना जरिमाना नै थियो. कैद एकै दिन भएर पनि एकै दिनको पनि कैद गरेका उदाहरणहरू छन् र सँगसँगै म अब अर्को उदाहरण जोड्न चाहेँ. राष्ट्रिय पञ्चायतमा न्यायालयमा घुस चल्छ, पैसा भयो भने न्यायालयमा न्याय पाइन्छ भनेर त्यतिखेरै राष्ट्रिय पञ्चायतमा एकजना सांसदले कुरा उठाइसकेपछि राष्ट्रिय अदालतमा न्यायालयमा
पैसा को बिटो भयो भने न्याय पाइन्छ भन्ने कुरा उहाँले हाउसमै बोल्नु भयो। उहाँका विरुद्ध पनि अवेलनामा मुद्दा चल्यो, उहाँलाई पनि जरिवाना गरिएको थियो राष्ट्रिय पञ्चायतका सदस्यलाई। भनेपछि अदालत प्रजातन्त्रमा गणतन्त्रमा सर्वशक्तिमान हुनुपर्दछ भन्ने नै हाम्रो बुझाइ हो। किन अदालत सर्वशक्तिमान भयो अन्त भने बल्ल जनता जनताले अलावा न्याय पाउँछन्, अनि जनताले को जुन जुन आस्थाको प्रतिमूर्ति जन आस्थाको केन्द्रबिन्दु प्रतिको विश्वास बढ्दै पनि जान्छ र अदालत सर्वशक्तिमान यो अर्थमा हुन्छ कि हुनुपर्दछ कि ताकि सबैले न्याय बराबर पाउन्, सबैले न्यायको कुनै पनि विभेद नहोस् भन्ने हिसाबले नै त्यो गरिएको हुन्छ। र अहिले अदालत भनेको सँगसँगै अदालत भनेको त न्यायालय भनेको त गणतन्त्रको दह्रिलो खम्बा पनि हो नि, ग्रैंड पिलरको रूपमा यसलाई हामीले चित्रण गर्न सकिन्छ। प्रजातन्त्रको जब न्यायालयमाथिको यो प्रहार जब हुन्छ, जब न्यायालय कमजोर अवस्थामा हुन्छ भने प्रजातन्त्र पनि त्यहाँ दह्रिलो हुन सक्दैन, प्रजातन्त्र पनि धारामा पर्छ। तसर्थ प्रजातन्त्रको यो दह्रिलो खम्बा ग्रैंड पिलर नै न्यायपालिका भएको हुनाले न्यायपालिकामाथि कहीँ कसैबाट पनि आलोचना हुनु हुँदैन, त्यसलाई विवाद पारिनु पनि हुँदैन, न्यायपालिकालाई स्वच्छ गतिमा न्याय सम्पादन गर्न दिनु पर्दछ। त्यो वातावरण हामी सबैले गराइदिनु, नेपाल हामी सबै एउटा नागरिक सबैको कर्तव्य हुन आउँछ। म यसै टेलिभिजनबाट सबै एउटा दलका नेताहरूलाई सबै आम जनप्रतिनिधिहरूलाई आह्वान पनि गर्न चाहन्छु कि अदालतप्रतिको आस्था अभिवृद्धि गर्न, जनआस्थाको के प्रतिमूर्तिलाई अझै पनि चुलिनको लागि अदालतप्रति हामी नतमस्तक हुनुपर्दछ र अलार्दै गरेका आदेश अलार्दै गरेका निर्णय अलार्दै गरेको फैसला हामीले हरदम मान्नु पर्दछ। तब मात्र विधिको शासनको एउटा हामीले एउटा एउटा विधिको शासनको लागि हामीले परिभाषाहरू गर्न सकिन्छ। विधिको शासनलाई परिपालन गर्न को लागि पनि अलार्दको आदेशलाई अलार्दको मर्यादालाई हामीले सदैवका साथ लागू गर्नुपर्दछ, आत्मसात गर्नुपर्छ भन्न पनि म चाहन्छु। हजुर, भनेपछि तपाईँहरूले बहस पनि यिनै आधारहरूको आधारमा यिनै कानुन व्यवस्था संविधानको आधारमा बहस गर्नुभएको छैन। उहाँले मानौँ आएर अदालतमा आउनु भएन, उपस्थित हुनु भएन, अथवा अदालतमा उहाँले जुन जुन अदालतले चाहेको अनुसारको उहाँले स्पष्टीकरण दिनु भएन अथवा चित्त बुझेन भने चाहिँ उहाँलाई यो कारवाही हुन्छ नै निश्चित रूपमा। आउनु भएन भने चाहिँ के हुन्छ? अब उहाँ आउनु भएन, उहाँले एकछिनलाई मानौँ यहाँले भने जस्तै लिखित जवाब पनि लगाउनु भएन, आउनु भएन भने जुन मैले अघि निवेदन गरिसकेँ उहाँलाई कैद र जरिवाना वा दुवै, एक वर्ष कैद 10,000 जरिवाना वा दुवै वा अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ भनेर कानुनमा व्यवस्था गरिएको छ। अन्य कारवाही पनि हुन सक्छ, अन्य उपयुक्त आदेश पनि गर्न सकिन्छ भन्ने हुनाले त्यो अनुसार कारवाही निश्चित रूपमा हुन्छ। उहाँ पहिलो कुरा त अलात आउनुहुन्छ, आउनै पर्दछ, अलातप्रति उहाँलाई हामीले झुकारी छाड्छौँ। म प्रतिबद्धता यसै टेलिभिजनबाट पनि गर्न चाहन्छु किन अदालत भनेको त्यति सर्वशक्तिमान आउनुपर्छ। 31 गतेसम्म त 31 गते त सुनाईको लागि पेस गरिएको छ, उहाँले आज भोलिमा केही दिनभित्रमा उहाँको लिखित जवाब आइसक्छ, उहाँ आउनै पर्छ। म अदालतमा हामीले उहाँलाई झुकारी छाड्छौँ, हामीले म अदालतमा झुकारी छाड्छौँ त्यो प्रतिबद्धता व्यक्त गर्छु भने विगतमा मैले अघि पनि भने एउटा हरेक व्यक्तिहरू जोसुकै हरेक व्यक्ति चाहे ठुला साना सबैलाई अलातप्रति झुक्नै पर्छ। अलात भनेको त्यति ठुलो चिज हुन्छ प्रजातन्त्रमा गणतन्त्रमा, भनेपछि उहाँलाई हामी झुकारी छाड्छौँ। म त्यो आम नागरिकलाई प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। अब उहाँको प्रस्तुत गराइ कस्तो हुन्छ? लिखित जवाब उहाँले अलातलाई एउटा माफी माग्ने हिसाबले आउनुहुन्छ अथवा माफी माग्ने हिसाबले आउनुहुन्न, उहाँको कसरी देखाइ हुन्छ त्यसपछिको दिनले बताउने कुरा हो र बाँकी न्यायालयले न्याय गर्दाखेरि फैसला गर्दाखेरि सुनाउने कुरा हो। तसर्थ कुरा के हुन्छ भन्दाखेरि न्यायालयका कदमलाई उहाँले कुनै पनि हालतमा बर्खिलाप गर्न पाउनुहुन्न सक्नुहुन्न। हजुर, भनेपछि न्यायालयभन्दा माथि कोही पनि जान सक्दैन। तर न्यायालय पनि अलिकति मान्छेहरूले बाहिर चर्चा के गर्छन् भने न्यायालयको निर्णय पनि जनमुखी होइन, अब यसमा निष्पक्षता भएन कि अथवा यो कुनै कुनै निर्णयहरूमा जनताको पनि अलिकति चित्त नबुझाइ हुन्छ नि। अब यसमा के हो खास, यसमा अब न्यायमा लयमा भएका मान्छे पनि आखिर मानिस नै हुन्, तिनी पनि कुनै राजनैतिक भागभन्डाबाट नियुक्ति भएका हुन् कि अथवा कसरी गएका हुन् कि, त्यहाँ पनि न्यायालयभित्रको कुनै पनि कुनै कुनै निर्णय चाहिँ अलि राम्रो भएन कि भन्ने कहिलेकाहीँ कुराहरू पनि सुनिन्छ होइन, यो विषय चाहिँ खास के हो? हजुर, यो न्याय न्यायाधीश नियुक्ति मान्नुपर्छ भन्ने त आफ्नो अब अदालतको अपेलना गर्नु हुँदैन भन्ने एउटा रह्यो, तर यसबाट कुनै कुनै निर्णयहरू चाहिँ जस्तो बालनजीकै मुद्दाको विषयमा मालनजीले उठाउनु भएको कुरामा पनि नेपाली चलचित्र जुन भारतीय चलचित्र नेपालमा प्रदर्शन भयो त्यसमा जानकी नेपालकी छोरी होइनन् भारतकी हुन् भन्ने भाषा प्रयोग भएको छ, यो त गलत हो नि कृतिनाथजी। तपाईँ आफै पनि हामी नेपाली हो होइन, तर उहाँले अदालतको अपेलना गर्नुभयो आफ्नो ठाउँमा छ, तर फेरि चाहिँ न्यायालयले त्यसलाई चलचित्र नरोक्नु भन्ने आदेश दियो,
यो त अलिकति जनमुखी भएन कि अब भन्ने खालको पनि सुनिन्छ नि, जनताको आवाजबाट हेर्दाखेरि पनि न्यायालयले यस्तो गर्यो, फैसला गर्यो, नराम्रो गर्यो भनेर जनताले आवाज उठाइरहेका छन्, यसमा के हुन्छ? यहाँले गरेको पहिलो प्रश्नको जवाब म दिन चाहे, पहिला न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा जुन भागभण्डाको अनुसार गरिन्छ भनिहाल्छ, त्यो हो पनि, त्यो हुनुहुन्न भनेर हामीले बोल्दै पनि आएका छौँ। तर न्यायाधीश नियुक्ति गर्दाको अवस्थामा राजनीतिक भागभण्डको आधारमा न्यायाधीश नियुक्ति भइसकेपछि, जब न्यायाधीशको चेयरमा भइसकेपछि त्यहाँ राजनीतिको गन्ध हुँदैन, राजनीतिको झोला उसले फुकालेर न्यायको चेयरमा बस्ने हो भन्ने आममा एउटा हुनुपर्दछ, सैद्धान्तिक मान्यता त्यही नै हो। कुनै पनि व्यक्ति एउटा राजनीतिक रूपमा आस्था हुन्छ, कुनै पनि व्यक्तिको मान्छे राजनीतिक प्राणी हो। एउटा फिलोसोफर अरिस्टोटलले पनि भन्नुभएको छ, अरस्तुले भन्नुभएको छ नि, मानिस भनेको मेन इज पोलिटिकल एनिमल हो भन्नुहुन्छ नि उहाँले, भने मान्छे त राजनीतिक सिद्धान्तबाट राजनीतिक धारणा व्यक्तिहरूमा भइहाल्छन्। तर त्यति हुँदाहुँदै पनि जब न्यायाधीशको चेयरमा बसेपछि न्यायाधीश नियुक्तिका दिनदेखिबाट त्यो राजनीतिक गन्ध परै छाड्नु पर्दछ। त्यो राजनीतिको अर्को शब्दमा राजनीतिको झोलालाई उसले बाहिरै छाडेर घरमै छाडेर जानुपर्छ। त्यो अलात्मक एउटा न्याय सम्पादन गर्ने सिलसिलामा जब न्याय दिनाको अवस्थामा न्यायाधीश भइसकेको अवस्थामा त्यहाँ कुनै राजनीतिक एउटा के त भने भावनाले उत्प्रोत हुनु हुँदैन, त्यो कारणले हुनुपर्छ पहिलो कुरा। तसर्थ त्यो हुनु हुँदैन भन्ने नै एउटा मेरो बुझाइ छ, ठम्म्याइ छ, र मान्यता पनि एउटा त्यही नै हो। त्यसले गर्दाखेरि अब राजनीतिक रूपमा नियुक्त भएका न्यायाधीशले नियुक्त भए पनि न्यायाधीश हुनाको अवस्थामा त्यो त्यस्तो निर्णय उहाँहरूले पक्कै पनि गर्नु भएको छैन, गर्नु पनि हुँदैन, म त्यो भन्न चाहन्छु। र स्वच्छ न्याय नै दिनुभएको छ, त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक भावनामा बहकिएर राजनीतिक भावनाले उत्प्रोत भएर कुनै पनि निर्णय गरे जस्तो मलाई लाग्दैन, गर्नु पनि हुँदैन, निर्णय हुनु भएन हुनु भएन भन्ने जनताको हितमा हजुर निर्णय हुनु पर्यो। देश र जनताको एउटा सबैभन्दा बढी हक अधिकार पाएको सर्वोच्च संस्था छ, यसबाट आउने निर्णयहरू चाहिँ जनमुखी भइदिए हुन्थ्यो भने जनताको चासो हुन्छ हजुर, त्यो पनि स्वाभाविक पनि हजुर। यहाँले भने जस्तै जनमुखी नै निर्णय भएका छन्, तर कहिलेकाहीँ के न्यायालयले विवाद पारिन्छ, न्यायालयलाई विभिन्न स्क्यान्डलहरू मचाइएछ, त्यो हुनु हुँदैन, यो गलत रूपमा भयो। एकचोटि मानौ जे कुनै पनि न्यायाधीशले गरेको फैसला चित्त बुझेन, कुनै तहले गरेको चित्त बुझेन भने हामी एक तह पुनर्यान गर्न पाइन्छ। जस्तै जिल्लाले गरेको फैसला चित्त बुझेन भने हामीले न्यायमूर्तिलाई गाली गर्ने होइन, व्यक्ति त्यो त जस थट हो नि, न्यायाधीशले गरेको निर्णय त जस थट हो, त्योमा चित्त बुझेन भने कानुनमा भएको व्यवस्था र सर्वोच्चले गरेका नजिर को आधारमा पुनर्यापन गरिनु पर्यो। र पुनर्यापनले गरेको फैसलामा चित्त बुझेन भने उच्चका न्यायाधीशहरूलाई न्यायमूर्तिलाई गाली गरि गलौज गरिनु भएन, स्क्यान्डल मचाइनु भएन, सर्वोच्च छँदैछ नि भने सर्वोच्चले गरेका फैसला पनि चित्त बुझेन भने पनि पुनर्यापनको जान सकिने व्यवस्था छ नि हामी कहाँ। तसर्थ फैसलामा पनि जान सकिन्छ, एक पुनर्यापनकोमा जान सकिन्छ, त्यो सर्टेन अवस्था मुद्दाहरूमा छ, सर्टेन अवस्थाहरूमा पुनर्यापन जान पाइन्छ, तर संवैधानिक इजलासले गरेको मुद्दाहरूमा पुनर्यापनमा जान पाइँदैन, त्यो व्यवस्था छ, त्यो संविधानले गरेको व्यवस्था त्यो। अन्तर्राष्ट्रिय अदालत जान्छु अथवा अन्तर्राष्ट्रिय न्यायको लागि जान्छु भन्ने आवाज यो त राष्ट्रिय न्यायालयले एउटा कहिलेकाहीँ सम्बोधन नगरेको अवस्थामा, राष्ट्रिय न्यायालयबाट न्याय नपाएको अवस्थामा त्यहाँ पनि एउटा सर्टेन क्राइटेरियाहरू छन्, त्यो अनुसार नै अन्तर्राष्ट्रिय अदालतमा जानियो। र जहाँसम्म अर्को प्रश्न यहाँले गर्नुभयो, जुन बालेनजीको जुन आदि पुरुषको सिनेमाको विषयलाई लिएर यहाँले प्रश्न उठाइदिनु भयो मलाई, आदि पुरुषको कन्टेन्ट एक ठाउँमा छ, त्यहाँ कन्टेन्टमा के छ त्यो सिनेमा मैले हेर्न भ्याइसकेको छैन, त्यो डायलग सिनेमाको डायलग सिनेमाको संवाद जे जस्तो भए पनि यहाँ त उच्च अदालत पाटनले यो सिनेमामा रोक नलगाउनु, सिनेमा चल्न दिनु भनिएको थियो नि, त्यो भनेको विषयलाई लिएर म अदालतको आदेश मान्दिनँ भन्नु त एकछिनलाई मान्नु, उच्चले गरेको फैसला गलत थियो, अन्तरिम आदेश गलत थियो भने पनि त्यो अन्तरिम आदेश विरुद्ध भ्याकेटमा जान सकिन्थ्यो, उहाँले त्यो अन्तरिम आदेश बदल गरीमा मलाई जान सकिने उच्च आदेश नियमावलीमा त्यो व्यवस्था बकैदार थियो, भ्याकेटमा जान सकिन्थ्यो पहिलो कुरा। दोस्रो कुरो, उच्चले गरेको फैसला अन्तिम भइसकेको अवस्थामा सर्वोच्च पुनर्यापन गर्न जाने व्यवस्था थियो भने त्यो कानुनी बाटालाई उहाँले चाहिँ अनदेखा गरेर जुन उहाँले न्यायालयमाथिको जुन उहाँले धावा बोल्नु हो, यो न्यायालयको आदेश मान्दिनँ म भन्नु त, यो सरासर के त भने कानुनको शासनलाई विधिको शासनलाई लत्याउनु हो, च्यालेन्ज गर्नु हो, त्यो भन्ने छुट बालनजीलाई छैन। बालनजीलाई महानगरका जनताले त्यसरी भोट दिएका होइनन् नि, बालनजीले कानुनको पालना गर्नु होला, संविधानको लागि एउटा भएका अन्तर्वस्तुलाई ध्यानमा राखेर शासन गर्नु होला, काम गर्दै जानु होला, र सबै कानुनका मान्यशील सिद्धान्तलाई
एउटा के त भने आत्मसात गर्दै अघि बढ्नु होला भनेर जनताले भोट दिएका हुन् नि. यो त महानगरवासीको लागि पनि स्वीकार्य कुरा होइन. यो त समग्र राष्ट्रको लागि समग्र देशको लागि पनि स्वीकार्य होइन. त्यही भएर विधिको शासन भनिएको, त्यही भएर रुल अफ ल भनिएको हो नि. भने रुल अफ ललाई च्यालेन्ज गर्न सक्ने गरी बालनजीलाई अधिकार कसले दियो, कहाँ दिन्छ? तसर्थ बालनजीको व्यवहार दुराशयुक्त छ, बदनीतपूर्ण छ, उहाँलाई कारवाही गरिनुपर्दछ भन्न पनि म चाहन्छु. हजुर, अब अर्को विषयमा जाउँ. यी विषयमा फेरि हामी आउँदै जाउँला. होइन, डिएलएको महाधिवेशनमा तपाईँ आफै पनि सञ्चार प्रमुखको रूपमा काम गर्नुभयो. होइन, यो चितवनमा सम्पन्न भयो सञ्चार शाखामा तपाईँले विशेष गरी मिडियाको चाहिँ कोअर्डिनेटर गर्ने काममा तपाईँ अगाडि बढ्नुभयो. यो डिएलएको महाधिवेशन कसरी सम्पन्न भयो, यो कस्तो खालको महाधिवेशन हो, यसमा के कुरा भन्नुहुन्छ? यो डिएलए नेपाल भनेको नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन भनी प्रजातन्त्रवादी वकिलहरूको संस्था हो. यो 2047 सालमा स्थापना भएको हो र अहिले यो देशैभरि यसका इकाइहरूमा चाहिँ सञ्चालन अवस्था छ. यसको अहिले एउटा ब्रोड एउटा एस्पेक्टमा रहेर यसले काम गरेको छ. प्रजातन्त्रका मूल्यमा आदर्शलाई मूल्यमा आत्मसात गर्दै कानुनको शासन मानव अधिकारको रक्षार्थ यो संस्थाको गठन भएको हो र यो लामो समयदेखि महाधिवेशन हुन सकेको थिएन. कोभिडको कारणले, नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशनको कारणले पनि, अनि राष्ट्रिय चुनाव स्थानीय चुनावको कारणले गर्दा पनि यो पटक पटक महाधिवेशन सर्दै आएको थियो र हामीले अस्ति चितवनमा सभ्य र भव्य तरिकाले सम्पन्न गऱ्यौँ. म मिडिया विभागको प्रमुखको रूपमा मलाई डिएलएले मलाई जिम्मेवारी दिएको थियो. त्यो जिम्मेवारी मैले पुरा गरेँ जस्तो मलाई लाग्छ. र त्यो भावनाले अहिले अब ह्यान्डओभर भइसकेको छैन. अब केही दिनपछि किन ढिलो भयो, यो हाम्रो आन्तरिक कारणहरू त्यहाँ छ. त्यसले गर्दा अनि बाहिरका साथीहरूलाई पनि भेला गर्नुपर्ने अलि अनि सँगसँगै बर्सातको मौसम पनि भएको कारणले बाटो पनि बन्द छन्, कहीँ एउटा यातायातको पनि निर्बाध रूपमा चल्न नसकेको कारणले, बर्सातको कारणले गर्दाखेरि हिँड्नेभरमा केही ढिला भएको छ. र हामीले केही दिनपछि नै, केही समयपछि, केही समय सीमा पछि हामीले यसमा छलफल पनि चलाइरहेका छौँ. अब यसलाई ढिलो गर्नु हुँदैन भन्ने कुरा पनि आइरहेको छ र हामीले तुरुन्तै अब ह्यान्डओभर कार्यक्रम काठमाडौँमै उपत्यकामै गर्छौँ. त्यो पनि म जानकारी गराउन चाहन्छु र छिटो भन्दा छिटो ह्यान्डओभर गर्छौँ गर्ने गरी हामीले तयारीका कार्यहरू सम्पन्न भइरहेका छन्. हजुर हजुर, अब यो विषय भयो. अब ललिता निवासको प्रकरणमा जाउँ न. जस्तो यो प्रकरण अहिले बाहिर आएको छ, त्योभन्दा अगाडि भुटानी शरणार्थीको प्रकरण थियो. होइन, शीर्ष मान्छेहरू नै मुसिनु भएको छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, त्यसै गरी पूर्व प्रधानमन्त्री होइन, त्यसै गरी टोपबहादुर रायमाझीजी पनि पक्राउ परिसक्नु भएको छ. मुद्दा अगाडि बढेको छ, धेरै मानिसहरू परेका छन्। अब ललिता निवासमा अब भाटपटनीका चाहिँ प्रमुख पर्नु भएको छ होइन, त्यसै गरी अन्य चाहिँ धेरैको नाम जोडिएको छ, धेरैलाई पक्राउ पुर्जी पनि जारी भएको छ. यो ललिता निवासको प्रकरण न्यायालयसँग कतिको जोडिएको विषय हो, अथवा नेपालका धेरै भ्रष्टाचारका फाइलहरूमा न्यायालयले काम गर्न सक्ने अवस्था रहन्छ रहँदैन, अथवा योमा मानव भ्रष्टाचारको फाइलमा कसैले रिट हाल्नको लागि एउटा साधारण जनताले पनि योमा भ्रष्टाचार भयो, योमा आउनु पऱ्यो, बाहिर आउनु पऱ्यो, न्यायालयले यसलाई ल्याउनु पऱ्यो भन्यो भने कसरी अगाडि बढ्छ? यो ललिता निवासको प्रकरणमा यहाँ के भन्नु? यो ललिता निवासको मलाई लाग्छ 299 रोपनी चान्चुन छ आना जग्गा. यो चाहिँ के छ भने यो जग्गा यसमा चाहिँ को विवाद हो यो ललिता निवास र यसमा ललिता निवासको प्रकरणमा जुन हामी संवाद गर्दैछौँ यो सरकारी जग्गालाई नै निजी बनाइएको छ र त्यहाँ नक्कली मही खडा गरिएको छ. हेर्नुहोस्, नक्कली त्यहाँ मही नलाग्ने जग्गा हो त्यो, त्यो जग्गामा मही बिल्कुल लाग्दैन पनि. मै नलाग्ने जग्गालाई नक्कली मै खडा गरिएको छ, पहिलो कुरा. फेसबुक नक्कली गरिएको छ र विभिन्न कागजातहरू नक्कली गरिएको छ र गुपचुपमा राखिएको छ. नक्कली नक्कली कामहरू गरिएका छन्, निर्णयहरू भएका छन्. तसर्थ यो सरकारी जग्गालाई व्यक्तिको जग्गा व्यक्तिको हकमा ल्याइएको छ, बिना कारण ल्याइएको छ र सबै डकुमेन्टहरू नक्कली भएका छन्. तसर्थ यसमा विशेष अदालतमै मुद्दा छ. यो विशेष अदालतमा भ्रष्टाचार मुद्दा त यद्यपि कायमै छ र अहिले यो के भने किर्ते र सरकारी कागजात कि गलत सरकारी कागजात किर्ते गरेको मुद्दामा र किर्ते ठगी मुद्दामा अहिले अलातले सिआइबीले कारवाही गरेको अवस्था हो. तसर्थ यहाँ के भने डकुमेन्टहरू नक्कली गरे खडा गरियो, फेसबुक नक्कली गराइएछ, मैले अघि पनि भने मै नक्कली खडा गरिएको छ भने यो यस्तो सरकारी जग्गालाई विभिन्न व्यक्तिको नाममा लिएको छ. हेर्नुहोस् त, यहाँ सरासर गएर कानुनी काम बदनेतपूर्ण कामहरू गरिएको छ. यो अहिलेसम्मको सबैभन्दा ठुलो बिगो भएको मुद्दा पनि हजुर यही मुद्दा ललिता निवासलाई लिन सकिन्छ भने अहिले
पुरै आश्चर्यमा परेको छ। न्यायालयमा यस विरुद्ध मुद्दाहरू परेको थियो, अब न्यायालयमा मुद्दा मैले विशेष अदालतमा मुद्दा छ, अहिले पनि यद्यपि कायमै छ। अब अहिले यो विशेष अदालतमा भ्रष्टाचार मुद्दा चल्यो, चल्दैछ, त्यो अन्तिम किनारा भइसकेको छैन। र अहिले सिआइबीले गरेको जुन अनुसन्धान हो, केही समय केही वर्ष अगाडि सिआइबीले अनुसन्धान गरेर फाइल पनि पठायो, सरकारी कार्यालयमा फरवार्ड पनि गर्यो, र वकिल कार्यालय काठमाडौँले प्रमाणहरू सबै नपुगेको हुनाले भनेर फाइल फिर्ता पनि गरेको थियो। र अहिले डेढ वर्षपछि पुरै अनुसन्धान गरेर अनुसन्धान गर्दैछ, धमाधम अनुसन्धान गर्दैछ। अब केही समयपछि त्यो अदालतमा काठमाडौँ जिल्ला हातमा फाइल पेश हुँदैछ। अहिले अनुसन्धानको कार्यमा भएको हुनाले सबै कुरोहरू आइसकेको पनि छैन, अनुसन्धान गर्दैछ, कतिपय कुराहरू गोप्य पनि राखिएको छ। तर सामान्यतया बुझाइयो भने सरकारी कागजातलाई नक्कली कागजात बनाइयो, एउटा सद्य कागजलाई नक्कली कागज खडा गरिएछ, सद्य कागज लुकाइयो, गुमराहमा पारियो, नक्कली कागज खडा गरियो, नक्कली कागज खडा गरेर नक्कली काम गरेर विभिन्न व्यक्तिका नाममा भूमाफियाको नाममा जग्गाहरू ल्याइएछ, मालपत्र कर्मचारी मुछिएका छन्, राजनीतिका शीर्ष व्यक्ति पनि मुछिएका छन्, मालपत्रका कर्मचारी मुछिएका छन्, नापी कार्यालयका कर्मचारी मुछिएका छन् भने यो त सचिवहरू मुछिएका छन् भने यो सरकारी जग्गालाई कृत्य गरेर ठगी गरेर नक्कली काम गरेर विभिन्न व्यक्तिका नाममा भूमाफियाको नाममा ल्याउने कामहरू दमादम भइरहेको हुनाले अहिले यसमा चाहिँ जुन यो मुद्दा ललिता निवास प्रकरणलाई अहिले सिआइबीले गहिरो रूपमा रस्सातलमा रहेर अनुसन्धान गर्दैछ। अब केही समयपछि यो फाइल पक्कै पनि पेस हुनेछ, थप कुराहरू आउने नै छन्। तसर्थ यो ठुलो घोटाला भएको छ, ठुलो घोटाला हो, ठुलो यो नेपालको राष्ट्रिय सम्पत्तिमाथि एउटा ठुलो घोटाला गरिएछ, गरिन खोजिँदै थियो, अनुसन्धान गर्दैछ। तर अनुसन्धानको सबै कुरा आइ नसकेको हुनाले म अहिले बोलिहाल्न पनि चाहदिनँ, केही समयपछि यो जनतालाई यो छदाछुल्ल भइ पनि हाल्छ। हजुर, भनेपछि यो मुद्दा पनि परेकै विषय हो, यो मुद्दा पनि एकदम चर्चित मुद्दाको रूपमा अहिले सबैभन्दा ठुलो बिगोको मुद्दाको रूपमा यसलाई लिन सकिन्छ। महेशजी, हजुर, अब अहिले भर्खरै घटेको घटनाकै विषयमा जाउँ न। यो पशुपतिमा राखेको ज्वेलरीको विषयमा त्यहाँ सुन पुगेन भन्ने कुरा त बाहिर आयो, तर हिजो आजकै घटनामा चाहिँ त्यहाँ सुन भेटियो, फेरि त्यहाँ रहेछ सुन भनेर भेटिएको सुन पनि सार्वजनिक भएको छ नि। यस्ता मुद्दाहरू नेपालमा अब भ्रष्टाचार कतिसम्म छ भन्ने कुरा त अब धेरै उदाहरणहरू छ, धेरै काण्डहरू छन्। अब यही सुनको ज्वेलरीको काण्डमा पनि अलिअलि सुन भेटियो, कति किलो सुन भेटियो भन्ने कुराहरू बाहिर आएको छ नि। यो खास यस्ता मुद्दाहरूमा न्यायालयले के गर्न सक्ने हुन्छ, अथवा यसमा पनि रिट पर्नुपर्ने हो कि हो के भन्नुहुन्छ? अब यो जबसम्म न्यायालयमा एउटा विवाद बनेर आउँदैन तबसम्म न्यायालयले बोल्दैन पनि, बोल्ने कुरा पनि भएन। यहाँले पनि भनि पनि सक्नुभयो, हेर्नुहोस् त अब हामी कहाँ प्रजातन्त्र प्राप्ति भइसकेपछि सुशासनतर्फ लम्किने गरी जति पनि एउटा व्यक्तिहरू सत्तामा गए तिनीहरूले खासै एउटा आशातीत रूपमा काम गर्न सकेको देखिएन, गर्दै नगरेको हुँदै नभएको भन्न पनि मिल्दैन। भएका पनि छन् यी कामहरू, राम्रा पनि भएका छन्, जनतालाई देखिने कामहरू भएका छन्, सुशासन झल्किने गरी कामहरू गरेको जनताले अनुभूत गर्न सकेनन्। त्यो एउटा के कमजोरी देखिन्छ हेर्नुहोस्, किनभने राजनीतिले सही ट्र्याक लिनै सकेन। मैले भन्ने गरेको छु, राजनीति हामी कहाँ दुर्गन्धित राजनीति भयो, राजनीतिमा इमान्दारिता भएन, राजनीति बेइमानीको राजनीति भयो, र इमान्दारलाई राजनीतिमा नैतिकता पनि भएन। तर राजनीतिले भनिन्छ नि, राजनीति सबै नीतिभन्दा माथि हो, सबै नीतिभन्दा माथि राजनीति हुनुपर्दछ, सबै नीतिलाई राजनीतिले गाइड गर्ने हो, गाइड गर्ने भएको राजनीति भनिएको। हामी कहाँ राजनीति भयो, राजनीतिमा जे पनि नेताहरू जे पनि गर्ने भए जसो पनि गरे, ललिता निवासकै कुरा गरियो हामीले, हेर्नुहोस् त पटक पटक भएको छ। अब त्यसपछि आएर अन्य सन्दर्भ हेर्नुहोस्, विमान प्रकरण हेर्नुहोस्, लाउडा प्रकरणहरूमा हिजो हामीले कुरा गर्दै आयौँ, चर्को चर्को कुरा गर्दै आउँथ्यौँ विगतमा पनि। अहिले विभिन्न अहिले यो भुटानी शरणार्थीको कुरा अहिले ताजै छ, मुद्दा अझै अदालतमा विचाराधीन मुद्दा छ, ललिता निवास आइसक्यो भने यहाँ के घटनाहरू भए, यो जम्मै राजनीतिले निम्ताएका दुर्गन्धहरू हुन्। राजनीति स्वच्छ भएन, राजनीति पवित्र भएन, मुद्दाहरू अघि न्यायालयमै छ, काठमाडौँ जिल्लामै मुद्दा चल्दैछ भने राजनीतिले सही गति लिन सकेन, राजनीति पवित्र राजनीति हुन सकेन। राजनीतिमा हामी कहाँ भ्रष्टाचार जान्ने कार्यहरूले बढी परिचय पाए, त्यसले गर्दाखेरि सुशासन झल्किने गरी कामहरू हुन सकेन। त्यसले गर्दाखेरि यो अहिले छदाछुल्ल भएको अवस्था हो, तसर्थ यो हुनु हुँदैन मुलुकको लागि, मुलुकको लागि, शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि यो हुनु हुँदैन, यो कदापि राम्रो कुरा पनि होइन। इतिहासमा भोलि काला अक्षरी नाम देखिनेछन्, नेपालको लागि, नेपाली जनताको लागि नेताहरूले एउटा के त भने स्वच्छ एउटा भावनाले काम गर्नुपर्दछ भन्न चाहन्छु। र जबसम्म उहाँहरूमा एउटा स्वच्छता कायम हुन सक्दैन, जबसम्म ट्रान्सपेरेन्ट हुँदैन, तबसम्म यो अवस्था सधैँ पनि देखिन्छ। मैसी हजुर,
अब कहिलेकाहीँ न्यायालय भित्र पनि अनियमितताको कुराहरू, बिचौलियाको रजगज, आर्थिक चलखेलको गन्ध धेरै आयो कि न्यायालय भित्र पनि अब यसले प्रवेश पायो कि भन्ने विषय पनि उठिरहन्छ कि नेपालको न्यायालय पनि स्वच्छ भएन कि अब राजनीतिक रूपमा त खत्तमै छ र त्यहाँ हुने गतिविधिहरू, त्यहाँ भएका भ्रष्टाचारका कुराहरू, बाहिर फ्रस्ट्रेसन, कहिलेकाहीँ न्यायालयमा पनि राजनीति प्रवेश भयो र न्यायालयलाई पनि अब छेद विच्छेद गर्ने काम भयो, न्यायालयभित्र राजनीतिक अब प्रवेश भयो, त्यहाँमाथि उनीहरूको हाबी मुहाली भयो, दबाब भयो, न्यायालय स्वच्छ हुन सकेन, निष्पक्ष हुन सकेन, त्यहाँ पैसाको धेरै खेल हुन्छ, अब न्यायाधीशहरू भर्ती पनि त्यो आफू अनुकूल काम गर्नको लागि राजनीतिक दलबाट भर्ती गराइन्छ भन्ने कुराहरू आउँछ नि। अब यसमा के भन्नुहुन्छ, न्यायालय पनि स्वच्छ भएन भन्ने आवाज उठ्छ नि? अब यो त कार्की आयोगले अहिले हाम्रो सम्माननीय प्रधान त्यत्रो आन्दोलन पनि गर्नुभयो, गर्यो, बारले संसदलाई हटाउनको लागि गर्यौँ। अब अहिले सर्वोच्चका सम्माननीय प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यू त्यतिखेर सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो र उहाँले अध्ययन गर्नुभयो, लामो समय लगाएर अध्ययन गर्नुभयो, प्रतिवेदन पनि ल्याउनुभयो। उहाँले न्यायालयभित्र विकृति छ है, व्यतिथि छ, भ्रष्टाचार छ भनेर उहाँले प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको छ। अब हाम्रो अहिले माग के हो भन्दाखेरि, यहाँले भने जस्तै कार्की आयोगको प्रतिवेदनलाई हुबहु रूपमा एउटा लागू गरे, अक्षरस लागू गरिनुपर्दछ र अहिलेसम्म पनि त्यो आयो प्रतिवेदनलाई फुलकोटबाट त्यसलाई पारित गरिनुपर्छ भन्ने नै हाम्रो कुरा छ। त्यो अहिलेसम्म पनि भइसकेको अवस्था छैन पहिलो कुरा, र सँगसँगै कार्की आयोगको प्रतिवेदनलाई अक्षरस पालन गर्दा बित्तिकै यी समस्याहरू सम्बोधन भएर जानेछन्, एउटा निराकरण भएर जानेछन् जस्तो लाग्दछ। र अहिले हामीले गर्दै आएको वकिलहरूको चाहिँ माग के पनि छ भन्दाखेरि, महेशजी, न्यायिक स्वच्छता कायम गरिनुपर्दछ भन्ने कुरा नै हो, र न्यायालयभित्रको भ्रष्टाचार, यहाँले भने जस्तै विकृति विसङ्गति पनि अन्त्य गरिनुपर्दछ, र सँगसँगै पुनः स्वचालित पेशी प्रणाली अहिलेसम्म पनि पुनः सञ्चालित फुल्ली अटोमेटेड सिस्टममा गइसकेको छैन, त्यो लागू गर्नुपर्छ भनेर हामीले विगतदेखि नै उठाउँदै आएका छौँ। र अहिले विभिन्न प्राविधिक कारण भन्दै यसलाई फुल्ली अटोमेटेड सिस्टममा लागू भएको छैन, र फुल्ली अटोमेटेड सिस्टम लागू हुँदा बित्तिकै पनि धेरै भ्रष्टाचारका कार्यहरू धेरै कम हुन्छन्, मैसी धेरै कम हुन्छन् जस्तो मलाई लाग्दछ। तसर्थ हाम्रो के छ भने, फुल्ली अटोमेटेड सिस्टम लागू गरिनुपर्दछ, र सँगसँगै सबै तहका अदालतहरूमा अहिले न्यायाधीश भएर रिक्त छ, त्यसले गर्दाखेरि न्याय दिने संस्था अलिक कता कता निरीह जस्तो पनि भएको देखिन्छ। न्यायालयले गर्ने जुन न्याय सम्पादनहरू कता कता निष्प्रभावी भएको देखिन्छ, न्यायाधीशको कमी भएको कारणले गर्दा जनताले बेलैमा न्याय पाएका छैनन्, न्याय ढिलो भएको छ, जस्टिस डिलेड, जस्टिस डिनाइड भनिन्छ, यो सर्वमान्य सिद्धान्त पनि हो। तर न्याय जनताले, न्यायका उपभोक्ताले न्याय सहज रूपमा जनताले न्याय पाएनन्। अब मुद्दाको कुरा गर्नुपर्दाखेरि धेरै मुद्दाहरू अदालतमा चाहिँ विचाराधीन त्यत्तिकै रोकिएका छन् होइन, सर्वोच्चमा कति मुद्दाहरू अहिले पनि बाँकी छन्। अब आम जनताको मुद्दाहरू वर्षौँसम्म पनि फाइल हुँदैन, अगाडि बढ्दैन भन्ने कुराहरू पनि सुनिन्छ, यसो किन भइरहेको? अब यो यसमा त सर्वसाधारण जनताको मुद्दा नहेरिने अर्को हेरिने भन्ने कुरा त भएको छैन। मैले अघि भने यो कारण के हो भन्दाखेरि, सबै अदालतहरूमा न्यायाधीश पदरिक्त छ, मान्नु सर्वोच्च अदालतमै अब पूर्ति भएको छैन, अहिले सर्वोच्च अदालतमा 21 दरबन्दीको न्यायाधीश दरबन्दी हुन्छ, अहिले सम्मानित सर्वोच्च अदालतमा 21 न्यायाधीशको दरबन्दी छ, तर दरबन्दी भएकोमा 16 मात्रै अहिले कार्यरत हुनुहुन्छ। भनेपछि अब त्यसमध्येमा हाम्रा एकजना न्यायाधीश अब साउनबाट 19 हाम्रा प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश अब उहाँको साउनको 19 पछि साउन 19 हाम्रा सम्माननीय प्रधान न्यायाधीशको कार्यकाल छ, र यसै असार मसान्तसम्म हाम्रो एकजना न्यायमूर्तिको कार्यकाल पनि सकिँदैछ। भनेपछि अब धमाधम सर्वोच्च अदालतमा न्यायाधीशहरूको रिक्तता छ, तसर्थ अहिले हाम्रोमा के हो भन्दाखेरि, यी न्यायाधीशहरू रिक्त भएका न्यायाधीशहरूलाई दरबन्दी फुलफिल गरिनु पर्यो। यहाँले भने जस्तै मुद्दाको चाङ धेरै छ, अब त्यो चाङ निर्मूल गर्नको लागि समयमै एउटा न्याय दिनको लागि, न्यायका उपभोक्ताले न्याय पाउनुको लागि त न्यायाधीशको दरबन्दी फुलफिल हुनु पर्यो। यो सर्वोच्चमा मात्रै छैन, उच्चमा पनि तपाईँको अहिले 47 पदहरू न्यायालयमै यो समस्या छ, हजुर, अहिले उच्च अदालतमा 47 पदहरू रिक्त छ महेशी, र जिल्ला अदालतमा पनि 40 पद रिक्त छन्। यी सबै खाली पदहरूलाई धमाधम फुलफिल गरिनु पर्यो, दरबन्दीहरू त्यसलाई पूर्ति गरिँदै जानु पर्यो भन्ने नै अहिले हाम्रो कुरा छ। तसर्थ न्याय अब न्याय सम्पादन गर्ने न्यायपालिका निष्प्रभावी जस्तै भएको छ, न्यायाधीश नियुक्ति हुन नसक्दाखेरि पहिलो कुरा, र त्यसर्थ अब न्यायाधीश नियुक्तिको जिम्मेवारी पाएको न्याय परिषदले पनि बैठक बेला बेलामा बसिया छ, तैपनि नियुक्ति हुनु गर्न सकेको छैन। कारण चाहिँ के ढिलाइ किन भयो? यो राजनीतिक भागभन्डामै नियुक्ति हुने हो। अब हेर्नुहोस्, अब यो निर्णय भएको छैन,
अब यो न्याय परिषदहरू प्राय बसिरहेको छ, त्यहाँ विभिन्न कुराहरू भएका छन्, यो नियुक्ति पनि राजनीतिक भागभन्दा बढी हुन्छैन। अब न्यायालयभित्रको नियुक्ति राजनीतिक भागभन्दामा गरिनु हुँदैन, काबिल व्यक्तिलाई, योग्य व्यक्तिलाई, सक्षम व्यक्तिलाई ल्याइनु पर्दछ भनेर हामीले आवाज उठाइरहेका पनि छौँ, हामीले बोल्दै पनि आएका छौँ, र हामीले सम्माननीय ज्यूलाई भेटेर कतिपय अवस्थामा भेटेर हामीले त्यो सजाव पनि दिएका छौँ कि यो सक्षम व्यक्ति, काबिल व्यक्ति आउनु पर्यो, न्याय सम्पादन गर्न एउटा सक्षम व्यक्तिलाई ल्याइनु पर्दछ, स्वच्छ छवि भएका व्यक्तिलाई, राजनीतिमा दाग नलागेका व्यक्तिहरू आइनु पर्दछ, ताकि भोलिको न्याय सम्पादन दरिलो भएर जाओस् भन्ने हामीले अझ बडो चुलिएर जाओस् भनेर हामीले सम्माननीयज्यूलाई भनेका पनि छौँ, र सम्माननीय हाम्रो प्रधानज्यूले पनि त्यही आश्वासन दिनुभएको छ, होइन म राजनीतिक नियुक्तिको आधारमा म न्यायाधीश नियुक्ति गर्दिनँ, कदापि गर्दिनँ, न्यायपालिकालाई म अझ मेरो कार्यकालमा अझ बलियो बनाएर सर्वशक्तिमान बनाएर छाड्छु, विधिको शासन जुन जनताले हेर्ने न्यायालयप्रतिको जुन भावना छ त्यसलाई म अझ उचाइमै पुर्याउँछु भनेर उहाँले दिनुभएको छ, उहाँले पोजिटिभ, त्यसले गर्दाखेरि पोजिटिभ म्यासेज उहाँ पोजिटिभबाट भनाइ उहाँको आएको छ। कार्यकाल सकिएपछि अब फेरि नियुक्ति हुन्छ होइन? अब कार्यकाल सकिएपछि प्रधान न्यायाधीशको नियुक्ति त अब न्याय परिषदले सिफारिस गर्ने हो, सिफारिस संसदीय सुनाइबाट पारित भएर आइसकेपछि हुने कुरा हो, र अब कायम, अब त्यसपछि उहाँको सम्माननीयज्यूको विदा भइसकेपछि ज्येष्ठताको आधारमा जो सिनियर व्यक्तिहरू आउनुहुन्छ, मलाई लाग्छ अब विश्वम्भर श्रेष्ठ अबको चाहिँ को हुनुहुन्छ दावेदार? अब न्याय परिषदले पहिले नाम पठाउँछ, हामी कहाँ न्याय, अब कायमुकाम प्रधान न्यायाधीशको रूपमा माननीय न्यायाधीश विश्वम्भर श्रेष्ठ, विश्वम्भर प्रसाद श्रेष्ठले अब कार्य गर्नुहुनेछ, त्यसपछि र कार्य, र अब जहाँसम्म लाग्छ यहाँले जुन प्रधान न्यायाधीशको हुने भन्ने कुरामा न्याय परिषदले सिफारिस गरेर नाम पठाउने हो, त्यसमा पनि सिनियरलाई ज्येष्ठताको आधारमा पठाउनुपर्छ भन्ने कुरा संविधानमा व्यवस्था छ, अब पठाइसकेपछि अनि संसदीय सुनाई समितिले लबिङ धेरै हुन्छ, नेताहरूसँग भेटघाट धेरै हुन्छ भन्ने सुनिन्छ, अब त्यो हुनु हुँदैन हेर्नुहोस् है, किन न्यायपालिकामा त्यो हुना बित्तिकै न्यायपालिका विवादमा पर्छ, न्यायपालिकालाई विवादमा पर्छ, न्यायपालिका विवादमा स्वतः प्रत्यय हुनाले त्यो हुनु हुँदैन, राजनीतिक लबी हुनु हुँदैन, स्वच्छ व्यक्तिलाई, एउटा स्वच्छ व्यक्तिलाई एउटा कार्यक्षमताको आधारमा ल्याइनुपर्छ भन्ने कुरा हो, र सँगसँगै ज्येष्ठतालाई पनि कदर गर्नुपर्छ भन्ने अहिले संविधानको भावमा, संविधानमा स्पष्ट लेखिएको हुनाले सिनियरिटीको आधारमा अघि बढ्ने कुराहरू हुन्छ मैसी, तसर्थ अहिले सिनियरिटीको आधारमा नि अघि बढ्छ। हस् यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँ। हस् मलाई छुट्टो एउटा मेरो विचार राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कीर्तिनाथ शर्मा, हामीले उहाँसँग विशेष गरी अहिले जुन काठमाडौँ महानगरका मेयर भरेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिको रिट परेको छ, उहाँले 31 गते भित्रमा अदालतमा जवाफ दिनुपर्नेछ, यो विषय खास के हो, न्यायालयमाथि यस्ता भाषा किन प्रयोग गरिन्छ, यसको कारवाही के हुन्छ, संविधानमा कानुनमा के व्यवस्था छ, र न्यायालय जहिले पनि स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने कुरामा के कुराहरूले प्रभाव पारेको छ, राजनीतिक भागभन्डाको आधारमा जुन नियुक्ति हुन्छ, राजनीतिक चाहिँ लबिङको आधारमा जुन नियुक्त हुन्छ, न्यायाधीशहरू नियुक्त हुन्छन्, प्रधान न्यायाधीश नियुक्त हुनुहुन्छ, यसले न्यायालयमा पारेको प्रभाव के हो र न्यायालय कस्तो हुनुपर्छ, र डिएलएको महाधिवेशनको विषय पनि हामीले जोड्यौँ, यी लगायतका विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकियो, तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला, कार्यक्रम रेस संवादबाट म महेश पौडेल लाग्न चाहन्छु, नमस्कार।